लेन्डुप दोर्जे को हुन्? विदेशीसँग मिलेर आफ्नो देशमाथि गद्दारी गर्ने नेतालाई लेन्डुप उपमा दिने गरिन्छ। खासमा लेन्डुप शब्द नाम हो, तर पछिल्लो समय लेन्डुप शब्द विशेषण बनिसकेको छ। लेन्डुप शब्द कुनै व्यक्तिको नाम थियो भन्ने कुरा मानिसको दिमागमा आउनुभन्दा पहिला नै यो शब्दले देशको लाल गद्दार र घृणित कोही व्यक्तिको उपमा दर्शाउँछ। जनताको मतले जनताकै प्रतिनिधि बनेको व्यक्ति वा नेता तिनै जनताको कोखमा भाला रोपेर आफ्नै देशको सार्वभौमिकता अर्को शक्तिशाली देशलाई खुसी साथ सुम्पिने राष्ट्रघाती प्रवृत्तिलाई लेन्डुप दोर्जे पथ भनिन्छ। लेन्डुप दोर्जे स्वतन्त्र सिक्किमका अन्तिम प्रधानमन्त्री हुन्। उनैले स्वतन्त्र सिक्किमको सार्वभौमिकतालाई खुसी साथ भारतमा भेटी चढाएका थिए। त्यसैले लेन्डुप दोर्जेलाई विश्वका गद्दार नेताहरूको सूचीमा राखिन्छ र दक्षिण एसियाकै सबैभन्दा ठूलो राष्ट्रघाती, देशद्रोही र लाल गद्दार मानिन्छ। उनलाई आफ्नै आमा कसाईको हातमा बेचेर प्राप्त सम्पत्तिले भोगविलासको जीवन बाँच्न खोज्ने मातृहन्ता मानिन्छ। हाल नेपालमा ठूला बनौता पार्टीका मुख्य नेताहरू सोही बाटोमा रहेको आम जनताको अनुमान छ। त्यो कुरा नेपाली नेताहरूको राजनैतिक जीवनले क्रमशः देखाउँदै पनि छ। त्यसैले नेपालका नेताहरूको बाटो पनि अन्ततः लेन्डुप मार्ग नै रहेको भान भइरहेको छ। पद र पैसाको लागि आफ्नै देशमाथि खेलबाड गरिरहेका नेपालका नेताहरू लेन्डुप दोर्जेका नयाँ संस्करण होइनन् भन्ने आधार नै छैन। यस सामग्रीमा हामीले को हुन् लेन्डुप दोर्जे भन्ने बारे विस्तृत रूपमा जानकारी गराएका छौं। कृपया यो सामग्रीलाई धेरैभन्दा धेरै शेयर गरेर सूचना र जानकारीका लागि आम नेपालीहरूसम्म पुर्याइदिनुहोला। लेन्डुप दोर्जेको जन्म सन् 1904 अक्टोबर 11 मा भएको थियो। उनी पूर्वी सिक्किमको पाक्योङ गाउँमा जन्मिएका थिए। उनको पूरा नाम लेन्डुप दोर्जे खङ सार्पा हो। उनी लेप्चा जातिका बौद्ध धर्मावलम्बी हुन्। उनी सिक्किमका आदिवासी थिए। उबेला भोटे लेप्चाहरूको पाठशाला भनेकै गुम्बा थियो। उनलाई अध्ययनका लागि 6 वर्षको उमेरमै सिक्किमको नाम चलेको गुम्बा रुम्टेक गुम्बामा लगिएको थियो। त्यो बेला उनका आफ्नै सानो बुबा उक्त गुम्बाका प्रमुख थिए। सिक्किमका तत्कालीन राजा टुल्कु नामग्याल गुम्बाको भ्रमणमा रहँदा उनले लेन्डुपलाई देखेका थिए। 6 वर्षको बालक लेन्डुप हँसिलो, फुर्तिलो र बोलाइलो थिए। राजा टुल्कु नामग्याललाई सानो लेन्डुप खुब मन पर्यो। उनले गुम्बाका प्रमुखलाई भनेर त्यो बालक लेन्डुपलाई दरबारमा लिएर गए। राजालाई के थाहा कि भविष्यको त्यस देशको सबैभन्दा ठूलो राष्ट्रघातीलाई दरबारमा प्रवेश गराउँदैछु भन्ने। राजाले लेन्डुपलाई गान्तोकको तिब्बती विद्यालयमा भर्ना गराए। त्यहाँ लेन्डुपले 16 वर्षको उमेरसम्म अध्ययन गरे। त्यसपछि फेरि उनलाई रुम्टेक गुम्बा नै पठाइयो। लेन्डुपले 2 वर्ष रुम्टेकमा कठोर मेहनत गरेर त्यहाँका अरू लामाहरूभन्दा अब्बल साबित भए। उनका सानो बुबा एउटा अब्बल शिष्यलाई रुम्टेक गुम्बाको प्रमुख बनाएर अवकाश लिन चाहन्थे। आफ्नै मान्छे त्यसको लायक भएकोमा खुसी हुँदै उनले लेन्डुपलाई रुम्टेक गुम्बाको प्रमुख लामाको जिम्मेवारी दिए। लेन्डुप दोर्जे रुम्टेक गुम्बाका प्रमुख भएर 8 वर्ष बसे। उनी निकै महत्वाकांक्षी थिए। उनी लामाहरूको स्वभावका भन्दा पनि राजनीति स्वभावका थिए। लेन्डुपका दाजु फाग छिरिङ दोर्जेले दार्जिलिङमा युवा बौद्ध एसोसिएसन खोलेका थिए। त्यसपछि लेन्डुप रुम्टेक गुम्बाको प्रमुख लामा पद छाडेर उक्त एसोसिएसन सम्हाल्न दार्जिलिङ गए। दुवै दाजुभाइले मिलेर उक्त एसोसिएसनलाई निकै फैलाए। सोही एसोसिएसन मार्फत उनीहरूले पूर्वी सिक्किममा स्कुल खोले, सामाजिक सुधारका काम गर्न थाले। सो कामले लेन्डुप दोर्जे समाजमा परिचित हुँदै गए। समाजमा भएको आफ्नो परिचय र लोकप्रियतालाई उनले क्यास गर्ने निधो गरे। सोही निधोको परिणाम लेन्डुपको नेतृत्वमा सन् 1945 मा सिक्किम प्रजामण्डल पार्टीको गठन भयो। भारत सिक्किमलाई आफ्नो सुरक्षा छाताभित्र राख्न चाहन्थ्यो। त्यसका लागि भारतले थुप्रै अभ्यासहरू गरिरहेको थियो। सिक्किमका राजा समक्ष उक्त प्रस्ताव पटक पटक पुगिसकेको थियो। लेन्डुपको दल सिक्किम प्रजामण्डल र सिक्किम राज्य कांग्रेसले संयुक्त रूपमा भारतको उक्त प्रस्ताव विरुद्ध सन् 1947 मा प्रदर्शन गरे। यसबाट सिक्किमको राजनीतिमा उनी परिचित भए। सिक्किमी जनताको भावना त्यही भएकाले उनी जनतामा हाई हाई भए। सन् 1953 मा उनको पार्टी सिक्किम राज्य कांग्रेसमा गाभिन तयार भयो, तर त्यसको अध्यक्ष उनी हुने शर्तमा। पार्टी विशाल हुने आशामा उनलाई अध्यक्ष बनाउँदै सिक्किम प्रजामण्डललाई सिक्किम राज्य कांग्रेसमा मिलाइयो। उक्त पार्टीको अध्यक्ष भएपछि उनलाई जवाहरलाल नेहरूले दिल्लीमा आमन्त्रण गरे। दिल्लीबाट फर्किएपछि अचानक उनको स्वभाव परिवर्तन भयो। उनी राजतन्त्र विरोधी अभियान सुरु गर्न थाले।
6 वर्षको उमेरमा त्यसै दरबारका राजाले दरबार प्रवेश गराएका, उनकै देनले परिचय बनाएका, सोही दरबारबाट काजी उपाधि पाएका लेन्डुप अब त्यही दरबारका विरोधी भएका थिए। त्यहाँका राजालाई हटाएर त्यहाँको शासन आफू गर्ने सपना देख्न थालेका थिए। त्यो सपनाको बिउ पनि दिल्लीले नै रोपिदिएको थियो। त्यति बेला सम्ममा त्यस अघि नै सिक्किमलाई भारतले आफ्नो सुरक्षा छाताभित्र समेटिसकेको थियो। भारत त्यतिमा मात्रै चित्त बुझाउने अवस्थामा थिएन। त्यसको उद्देश्य सिक्किमलाई भारतमा विलय गर्ने नै थियो। तर विलय गर्न भारतलाई सिक्किममै देशद्रोही नेता चाहिएको थियो। त्यस्तो महत्वाकांक्षी नेता भारतले धेरै पहिलादेखि नै खोजिरहेको थियो। लेन्डुप दोर्जेमा त्यो गुण पायो भारतले। सन् 1960 मा सिक्किममा भएको आम चुनावमा भारतको सहयोगमा लेन्डुपको पार्टीले 18 मध्ये 8 सिट जित्यो। भारतले सिक्किममा लेप्चा, भोटे र नेपाली भाषीहरूलाई बेग्ला बेग्लै रूपमा उकासेर साम्प्रदायिक विभाजन गराइसकेको थियो। सिक्किममा जातीय द्वन्द्व र अस्थिरता बढाउन भारतले पुरै अस्त्र प्रयोग गर्यो। भारत सरकारको वफादारी गर्ने सिक्किमकै नेता थिए लेन्डुप दोर्जे। राजतन्त्रको विरोधमा सिक्किमेली जनतालाई संघर्षमा उतार्ने र त्यही न्यूमा सिक्किमलाई भारतमा विलय गराउने सुनियोजित योजनामा प्रत्यक्ष सहयोगका लागि भारतलाई एउटा गद्दार चाहिएको थियो। सिक्किमको राजनीतिमा स्थापित भई सत्ता र शक्ति प्राप्त गर्ने महत्वाकांक्षा बोकेका लेन्डुप दोर्जे त्यसको लागि उपयोगी थिए। भारतको इशारा अनुसार नै लेन्डुप दोर्जे आवरणमा भने देशभक्तिको कुरा फलाक्थे। उनी सिक्किमलाई भारतमा विलय गराउन भारत सरकारले चालेका हरेक कदमको सशक्त विरोध गर्थे। राजधानीमा आफ्नो दलको आयोजनामा प्रदर्शन गर्थे। सिक्किमेली जनतामा उनीप्रति विश्वास बढ्दै गयो। त्यससँगै उनले चोग्याल राजा विरुद्ध पनि युवाहरूको जमात खडा गरी प्रजातान्त्रिक आन्दोलनको नाउँमा सङ्घर्षलाई जारी राखे। सन् 1973 को चुनावमा लेन्डुपको सिक्किम राष्ट्रिय कांग्रेस पार्टीले 3 सिट मात्र जित्यो। 32 सिटमा अधिकांश राजा चोग्यालको पार्टीले जित्यो। तर चुनावमा धाँधली भएको भन्दै भारतीय हस्तक्षेपमा पुनः चुनाव गराएर लेन्डुपको पार्टीलाई 32 सिट मध्ये 31 सिटमा विजय हासिल गरायो। त्यसपछि उनी सिक्किमका प्रधानमन्त्री भए। उनले 1 सिट जितेका राजाका प्रतिनिधिलाई संसदमा प्रवेश निषेध गरे। भारतको सल्लाह अनुसार राजा चोग्यालबाट प्रधानमन्त्रीको शपथ लिन समेत अस्वीकार गरे। भारत आफ्नो विस्तारवादी रणनीतिमा सफल हुँदै गइरहेको थियो। मौकाको फाइदा उठाउँदै भारतले वैधानिक रूपमै सिक्किम विलयको तानाबाना बुन्न थाल्यो। प्रजातन्त्रमा बहुमतको शासन चल्ने र जनताको प्रतिनिधित्व जनप्रतिनिधिले गर्ने विश्वव्यापी मान्यतालाई सिक्किममा गजबसँग दुरुपयोग गरियो। विधानसभाबाटै सिक्किमलाई भारतमा विलय गर्ने प्रस्ताव पारित गरियो र लेन्डुप दोर्जे विधिवत रूपमै प्रधानमन्त्रीबाट भारतीय प्रान्तको मुख्यमन्त्री बने। आफूले चुनेर पठाएका प्रतिनिधिहरूकै हातबाट देशको सार्वभौमिकता गुमेको सिक्किमेली जनताले थाहा पाउँदा समय ढिलो भइसकेको थियो। स्वतन्त्र सिक्किमको आवाज उठाउनेलाई यति कडा दमन गरिएको थियो कि कोही बोल्न सक्ने अवस्थामा नै थिएनन्। सिक्किमका तत्कालीन सभासद लालबहादुर बस्नेतले आफ्नो पुस्तक सिक्किम अ सर्ट पोलिटिकल हिस्ट्रीमा लेखेका छन्, काजी लेन्डुप दोर्जेको नेतृत्वको सिक्किम राष्ट्रिय कांग्रेस भारतको सबैभन्दा ठूलो मित्र थियो। किनकि बाहिरबाट देशभक्तिको जति कुरा गरे पनि अन्ततः ऊ भारतको समर्थक थियो। सिक्किमको राजनैतिक क्षेत्रमा उसलाई भारत सरकारको एजेन्ट मानिन्थ्यो। लेन्डुपले भारतको निगाहमा प्राप्त जनमतको दुरुपयोग गर्दै सिक्किमलाई भारतमा विलय गर्ने विधेयक पास गरिसकेका थिए। भारतको लोकसभामा सिक्किमलाई भारतको 22औं प्रान्त बनाउने संविधान संशोधनको विधेयक सन् 1975 अप्रिल 23 मा पेश गरिएको थियो। सोही दिन उक्त विधेयक लोकसभाबाट पास गरियो। उक्त विधेयक अप्रिल 26 मा राज्यसभाबाट पनि पास भयो। राष्ट्रपति फखरुद्दीन अली मोहम्मदले 1975 मे 15 मा उक्त विधेयकमा हस्ताक्षर गरेसँगै एउटा स्वाधीन राज्य सिक्किम भारतमा विलय भयो। त्यसबेलाका सिक्किमका राजा चोग्याल पाल्देनकी पत्नी होप कुक अमेरिकी नागरिक थिइन्। लेन्डुप दोर्जेकी पत्नी स्कटिस पत्रकार तथा साहित्यकार एलिसा मारिया थिइन्। होप कुक सिक्किमको स्वतन्त्रता रक्षाका लागि चिन्तित थिइन्, तर उनले राजालाई भारत विरुद्धमा भड्काउने गरेको आरोप पनि लाग्ने गरेको छ। एलिसा मारिया भने सिक्किमलाई भारतमा विलय गराउने पक्षमा सुरुदेखि नै थिइन्। सिक्किमको त्यति बेलाको राजनीति परिदृश्यमा यी दुई महिलाहरूको पनि राम्रो चलखेल देखिन्छ। लेन्डुपसँग बिहे गर्नुभन्दा पहिले नै एलिसा मारियाले अरू 2 जनासँग बिहे गरिसकेकी थिइन्।
लेन्डुपले सिक्किमलाई भारतमा विलय गराएपछि सुरुमा त भारतले लेन्डुपलाई ज्वाइँ सरह सम्मान दियो। लेन्डुपको पार्टी पनि भारतीय राष्ट्रिय काङ्ग्रेसमा विलय भयो। विलयपछि सिक्किममा लेन्डुपले पुरै दमनको शासन चलाए। राजा चोग्याललाई उनकै दरबारमा नजरबन्दमा राखियो। सन् 1979मा भारतको प्रान्तको हैसियतमा भएको आम चुनावमा लेन्डुपको पार्टीलाई अस्तित्व नै नरहने गरी भारतीय केन्द्र सरकारको योजनामा हराइयो। जब चुनाव सकियो त्यतिबेला लेन्डुपले आफूमाथि गद्दारी भएको थाहा पाए, तर त्यतिबेला धेरै ढिलो भइसकेको थियो। त्यसपछि उनी विक्षिप्त जस्तै बने। सिक्किमलाई भारतमा विलय गरेकोमा साह्रै ठूलो पछुतो माने। जनताहरूले पनि उनलाई गर्नुसम्म घृणा गर्न थाले। भारत सरकार र भारतीय नेताहरूले पनि उनलाई जहाँ र जोसँग पनि जतिखेर पनि गद्दारी गर्न सक्ने मान्छे भन्दै आलोचना गर्न थालेपछि उनले सिक्किम छाड्ने निधो गरे। पश्चिम बंगालको कालिम्पोङमा उनलाई एउटा पुरानो र थोत्रो घर बस्नका लागि भारत सरकारले नै उपलब्ध गराइदियो। सत्तामा पुग्न नपाएर बिजोग भएपछि विदेशी पत्नी एलिसा मारिया पनि उनलाई छाडेर हिँडिन्। सन् 2007मा कालिम्पोङको सोही घरमा 104 वर्षको उमेरमा उनको निधन भयो। मरेपछि तत्कालीन भारतीय प्रधानमन्त्री मनमोहन सिंहले उनलाई महान भारत भक्त भन्दै पद्मभूषण पदक दिने घोषणा गरे। सिक्किमलाई भारतमा विलय गराउन लेन्डुपले गरेको योगदानको प्रशंसा गरे। दर्शकवृन्द, तपाईहरूलाई लेन्डुप दोर्जेको आफ्नै देशमाथिको गद्दारीको कथा यहाँ प्रस्तुत गर्यौं। उनले आफ्नै मातृभूमिप्रति कस्तो कस्तो गद्दारी गरे, आफ्नो मातृभूमिलाई कसरी परचक्रीको हातमा सुम्पिदिए, यो कुरालाई हामीले यहाँ सविस्तार वर्णन गर्यौं। लेन्डुप भन्ने नाम किन यति अपमानित छ, किन लेन्डुप शब्द यति घृणित छ, किन विश्व राजनीति इतिहासमै लेन्डुप दोर्जेलाई देशद्रोही मानिन्छ, किन दक्षिण एसियाको सबैभन्दा देशद्रोही नेता मानिन्छ लेन्डुप दोर्जेलाई, आदि इत्यादि कुरा यहाँ प्रष्टसँगले हामीले वर्णन गर्यौं। यो सामग्रीलाई धेरैभन्दा धेरै सेयर गरिदिनु हुन तपाईहरूलाई हामी विनम्र अनुरोध गर्दछौँ। यो भिडियो हेरिसकेपछि तपाईहरूलाई जस्तो लागेको छ त्यस्तै कमेन्ट गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।